चिदानंद रूपाया विश्वोत्पत्यादि हेतवे तापत्रया विनाशाय श्रीकृष्णाय वयं नमः। जय जय श्री राधारमण, जय जय नवलकिशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरे। श्री राधा मेरी स्वामिनी, मराधा जू को दास, जन्म जन्म मलाई दिनु होस, श्री चरण को बास, श्री चरण को बास। अखिल ब्रह्मांड नायक भगवान चित्तचोर प्रभु, हमी सबै का प्राण प्रदायक, अनंत अनंत ब्रह्मांड का अधिपति प्रभु, युगल सरकार राधे गोविंद को चरणबिंदमा कोटि कोटि नमन वंदन। सद्गुरुदेव महाराज जी को चरणबिंदमा कोटि प्रणाम। आज उपस्थित हुनु भएका संपूर्ण सत्संग प्रेमी, भगवत प्रेमी, भगवान का भक्तहरु, हजुरहरु सबैका हृदयमा विराजमान हुनु भएको परमात्मालाई कोटि कोटि प्रणाम वंदन र सबैलाई प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। आज हरि कृपाले यो दिव्य सत्संग रूपी ज्ञान गंगामा हामी गोता लगाउने अवसर प्राप्त गर्यौं। जापानको पावन पवित्र भूमि, यस स्थानमा यो कुरुमेको पावन भूमि, यो दिव्य भूमिमा सत्संगमा गोता लगाउन पाउने, त्यो भूमि त्यसै पनि पवित्र हुन्छ। किनभने भगवानले स्वयं भन्नुभएको छ, जहाँ मेरा भक्तहरू एकट्ठा भएर, एकत्रित भएर, एक स्थानमा बसेर मेरो लीलाको चर्चा परिचर्चा गर्छन् र सत्सङ्गलाई सुन्दछन् मात्र भने पनि त्यो भूमि आफै तीर्थ समान हुन्छ अरे। सम्झिनु, आज यो भूमि तीर्थ समान भएको छ, भनिएको छ। यसकारण आज हामी बडा धन्य छौँ कि यस भूमिमा बसेर एकै ठाउँमा हाम्रा विभिन्न कामका बावजुद, हामी हाम्रो व्यस्तताको बावजुद पनि उपस्थित भएर हजुरहरू सत्सङ्गमा गोता लगाउन आउनु भएको छ। आज विशेष गरी भजनभन्दा पनि सत्सङ्गलाई नै बढी मैले समय दिनेछु। किन हजुरहरूलाई मैले थोरै छोटो समयमा धेरै कुरा बताउनु छ, थोरै छ समय, हामीसँग एकदमै कम छ, त्यसमा धेरै कुरा हामीलाई सिक्नु छ, जान्नु छ। यसकारण हजुरहरूलाई म केही बताउन चाहन्छु। हेर्नुहोस्, जीवनमा नि हामी सबैलाई सात दिनमा मर्नु छ अरे, बुझ्नुभयो? कति दिनमा अरे? सात दिनमा मर्नु छ अरे। सात दिनमा भनेको अब आउने कमिङ सेभेन डेजमा भित्रै मर्ने भनेको होइन, सन्डेदेखि स्याटरडेसम्म सात दिन नै हुन्छ, त्यही सात दिनभित्र नै हामी सबैको मृत्यु सम्भव छ, हो कि होइन भन्नुहोस् त? त्योभन्दा बाहेकको दिनमा छैन, त्यही भएर सबलाई सात दिनभित्र मर्नु छ अरे। तर त्यो सात दिनभित्र मर्ने व्यक्तिले के गर्नुपर्छ अरे जीवनमा? हेर्नुहोस् कस्तो सुन्दर भाव छ है। सात दिनभित्र सबलाई मर्नु छ निश्चित रूपमा, अनि त्यो भित्र मर्ने व्यक्तिले चाहिँ जीवनमा के गर्नुपर्छ भनेर शास्त्रले सिकाएको छ कि मानव जीवन प्राप्त छ अमूल्य जीवन, अनि त्यसमा आज जो सत्सङ्गले हामीलाई दर्शाउँदैछ कि जीवनमा के चाहिँ गर्नुपर्छ, के चाहिँ छुट्नु हुँदैन। गर्न त हजुरहरू सबैले जान्नुहुन्छ, हामीले भोजन पनि गर्नै पर्छ, हिँड्नै पर्छ, सृष्टि विस्तार गर्नै पर्छ, गृहस्थ जीवन अपनाउनै पर्छ, सब थोक छ। यद्यपि यसको बावजुद पनि हाम्रो जीवनमा अरू पनि केही प्लस हुनुपर्छ अरे, अरू पनि केही चिज थप्यो भने सुनमा सुगन्ध भए जस्तो हुन्छ अरे। त्यही भएर आज हामी धन्य छौँ कि त्यो मार्गदर्शन हामीलाई प्राप्त हुन्छ। हेर्नुहोस्, ग्रन्थमा जम्मा तिनवटा ग्रन्थमा नि श्रीमद् लाग्छ के, श्रीमद् भनेको बुझ्नुहुन्छ,
श्रीमद् भागवत भनेको सुन्नुभएको थियो कहिले? सुन्नुभएको थियो? देवी भागवत सुन्नुभएको थियो कहिले? त्यस्तै जम्मा तिनवटा ग्रन्थमा श्रीमद् लाग्छ अरे, जम्मा तिनवटा ग्रन्थ है। बाँकी ग्रन्थ त कति छन् कति छन्, अनगिन्ती ग्रन्थ छ, तर तिनवटा ग्रन्थमा चाहिँ श्रीमद् लाग्छ अरे। हेर्नुहोस्, यो कुन कुन ग्रन्थ हो भन्दा पहिलो नम्बरमा श्रीमद् भागवत, दोस्रो नम्बरमा श्रीमद् देवी भागवत, अनि तेस्रो नम्बरमा श्रीमद् भगवत गीता। हेर्नुहोस् है, सुन्दा चाहिँ उस्तै लाग्छ, तर अलग अलग यी तिन ग्रन्थ, जुन ग्रन्थबाट श्रीमद् तिलक चाहिँ किन लाग्छ हामी श्रवण गर्छौँ। आउनुहोस् एउटा छोटो भजनबाट सुरुवात गर्छौँ, त्यतिन्जेलमा हाम्रो कार्य सम्पन्न गरिदिनु होला बसिदिएर। एउटा छोटो भजन आजबाट प्रारम्भ गर्छौँ र श्रीमद्को महिमा पहिलेबाट प्रारम्भ गर्छौँ है हामी सबैले। एकचोटि सबैले भन्नु त राधे राधे, फेरि प्रेमले भनिदिनु राधे राधे, राधा कृष्ण भगवानको हरि। पहिलो चरण, पहिलो चरण श्री पशुपतिनाथको पर्छौ शरण। पहिलो चरण सबैले गाउनु होला, श्री पशुपतिनाथको पर्छौ शरण। पहिलो चरण पहिलो चरण श्री पशुपतिनाथको पर्छौ शरण। हरि, आज भोजन नगरी आउनुभयो? आज एकादशी त होइन है? यति सुन्दर दिव्य भजन बजाउँदा हाम्रो आवाजै निस्किन, भगवान्को भजन गाउन आवाज आएन भने अरू केमा आउँछ त फेरि? अरू त फेरि बेकार हो नि। हेर्नुहोस्, अरू शब्द जो बोल्नुहुन्छ त्यसको फल मिल्नेवाला छैन, तर भगवान्को भजन गाउँदा चाहिँ फल मिल्छ है। यो कुरा बुझ्नु होला सबैले। त्यही भएर सबैले बडो मिठो मिठो ताली बजाउँदै आनन्दपूर्वक आनन्द लिनु होला है त। श्री राधे, ओम ओम ओम, हरि ओम ओम ओम। हरि भनना, हरि भनना छैनन् हरि बानमा भित्री मनमा। हरि जय हो, जय हो श्री हरि भगवान को, आज को आनंद को, भक्त भगवान को।
तब श्रीमद्बाट म प्रारम्भ गर्छु। तिनवटा ग्रन्थमा श्रीमद् लाग्दो रहेछ, जम्मा तिन ग्रन्थमा श्रीमद् लाग्छ अरे। किन लाग्छ अरे श्रीमद् भन्ने कुरा यसबाटै थाहा हुन्छ कि सत्सङ किन सुन्नुपर्छ है। यति सुने पुग्छ। एकचोटि राधे राधे भनौँ त हजुर। पहिलो त एक नम्बरमा श्रीमद् भागवत भन्ने ग्रन्थ छ, जो 18 पुराणको सार छ। के छ अरे? 18 पुराणको सार मानिन्छ श्रीमद् भागवतलाई। पञ्चम वेद पनि मानिन्छ, जसको कारण श्रीमद् भनेर उपाधि दिएको हो। दोस्रो श्रीमद् देवी भागवत। देवी भागवत चाहिँ 18 पुराणभित्र पनि पर्दैन, 18 उपपुराणभित्र पनि पर्दैन। आमाको महिमा अलग्गै छ, त्यही भएर देवी भागवतलाई अझ धेरै त्यहाँ महिमा बताएको कारण श्रीमद् लगाइन्छ। भने अर्को एउटा ग्रन्थको नाम छ श्रीमद् भगवत गीता। सुन्दा त उस्तै लाग्छ, तर भागवत र भगवतमा फरक छ। फेरि मात्र एउटा आकार छ, हेर्नुहोस् है। भागवत भनेको भगवानको चरित्रको लीला छ, त्यसमा भगवानले के गर्नुभयो, हामीलाई के सिकाउँदै हुनुहुन्छ भगवानको चरित्रबाट। तर भगवत गीतामा चाहिँ भगवानले स्वयं युद्धको मैदानमा अर्जुनलाई दिनुभएको ज्ञान छ 700 श्लोकको। अब युद्धको मैदानमा अर्जुनलाई दिनुभएको ज्ञान हो त्यो महाभारतको ग्रन्थको भित्रबाट निकालिएको। अब जम्मा त्यो 700 श्लोकको ग्रन्थलाई किन श्रीमद् लगाइयो भन्दा, भगवानले जब अर्जुनलाई उपदेश दिनुभयो युद्धको मैदान नै चुन्नुभयो। ल हेर्नु त, अर्को ठाउँमा पनि त दिएको भए हुन्थ्यो हो कि होइन, ल भन्नुहोस् त। तर युद्धको मैदान नै किन चुन्नुभयो त भगवानले उपदेश दिनको लागि? भने अर्जुन जब युद्धको मैदानमा गए उनका हात पाउहरू सबै गले कि म यहाँ युद्ध गर्न सक्दिनँ, किन यहाँ अगाडि भएका त सबै मेरा त आफन्तै आफन्त रहेछन्, सब त मेरा हजुरबा, सब दाजुभाइ, सब आफन्तसँग म कसरी युद्ध गर्ने, बरु म यो सब छोडिदिन्छु, मलाई राज्य पनि चाहिएन, सम्पत्ति पनि चाहिएन, केही पनि चाहिएन, म यत्तिकै बस्छु, जङ्गलमै बस्छु बरु, तर म युद्ध गर्दिनँ। त भगवान्ले भन्नुहुन्छ अरे अर्जुन, तिमी कसलाई आमा भन्दैछौ, कसलाई मामा भन्दैछौ, कसलाई काका भन्दैछौ? यो बाहिरको कभरलाई भन्दैछौ, भित्रको आत्मा त न त तिमीलाई यो जन्ममा, यो जन्मको बाहिरको कभरलाई मात्र तिमीले चिन्दछौ, तर योभन्दा पहिलेका जन्म र आउँदावाला जन्म हामीलाई थाहा छ त? थाहा छ हजुर, कसैको पनि थाहा छैन। यो अहिले अहिले भर्खर मात्र हजुरलाई थाहा छ कि यो मेरो हो, यो मेरो आफन्त हो, फलान हो, यो हामीलाई लाग्छ, तर यो जन्मको मात्र होइन नि, हामी त यो जन्ममा कति छोटो समयको लागि पाहुना भएर आएछौँ। त्यही भएर यहाँबाट प्रेमले सम्झाउनुहुन्छ र भन्नुहुन्छ कि तिमीले असत्यमाथि सत्यको विजय गराउन पनि युद्ध मैदानमा उत्रिनुपर्छ। र कहिल्यै पनि याद गर्नुहोस्, भगवानले किन युद्धको मैदानमा ज्ञान दिनुभयो भने त्यहाँ सबै सबै युद्ध गर्नेवालाहरू आफन्त नै थिए। र हाम्रो जीवनमा पनि जहिले पनि याद गर्नुहोस्, हामीसँग झगडा युद्ध गर्ने अर्थात् पारिवारिक समस्या आइपऱ्यो भने कोही बाहिरको व्यक्ति हुँदैन, हामीसँग हाम्रै घरभित्रको व्यक्ति हुन्छ के। हामीले जहिले पनि विचार गर्नुहोस् त, जुध्नुपर्ने कहाँ हुन्छ, कहीँ बाहिरको उतै पर होटलमा गएर जुध्ने होइन कि, घरभित्रैकै समस्या हुन्छ। भगवान् जताउन चाहनुहुन्छ कि तिम्रो घरभित्र तिमी कसरी बस्नुपर्छ, तिम्रो जीवनलाई तिमीले कसरी चलाउनुपर्छ। बस भगवत गीताले यही सिकाएको छ कि हाउ टु लिभ लाइफ, हामीले जीवन कसरी जिउनुपर्छ भन्ने कुरा चाहिँ बेस्ट मोटिभेसनल बुक भन्छ भगवत गीतालाई। विश्वमा सबैभन्दा धेरै किनिने पुस्तक भनेकै भगवत गीता, विश्वभरि पढिने सबैभन्दा धेरै पुस्तक, कुनै पुस्तक ग्रन्थ पढिन्छ भने त्यो भगवत गीता हो। अनि हामीले भन्छौँ हाम्रो रिलिजियस बुक हो भगवत गीता भन्छौँ, तर हामीले आसम्म छोएको पनि छैन, मात्रै हामीले कसम खान्छौँ कि छोएर जे बोल्छु साँचो बोल्छु भन्दै मात्र पूजा कोठामा राखेर पूजा गर्छौँ हामी, ढोक्छौँ, तर त्यो भित्र के छ हामीले कहिले गहिरो अध्ययन गरेन। त्यसले हामीलाई जब जब ठक्कर लागेर लड्छौँ नि अनि उठ्न सिकाउँछ, जब घरमा हामीलाई आपत लाग्छ, विपत लाग्छ, अब मेरो कोही पनि छैन भन्ने लाग्छ, त्यति बेला हामीलाई फेरि पनि एनर्जी बुल्ड गराउँछ, त्यो हो भगवद् गीता। जीवनमा हामीलाई लाग्छ नि हामी अनेक ग्रन्थ पढ्छौँ, अनेक पुस्तक पढ्छौँ, तर भगवद् गीतालाई एकचोटि पढेर हेऱ्यो भने अनि लाग्छ कि ओहो, यो त जीवन जिउन सिकाउने एउटा कला पो रहेछ, यसले त मलाई मोटिभेट पो गर्दो रहेछ, मलाई अगाडि बढ्नलाई, मलाई सङ्घर्ष गर्नलाई यसले प्रेरित गर्दो रहेछ, त्यति बेला मात्र अनुभूति हुन्छ। यसकारण ग्रन्थ भनेको त्यो हो जसले हाम्रो जीवनलाई सही मार्गले जिउन सिकाउँछ। हामीलाई मात्र घरमा राखेर
पूजा गर्ने धूप बाल्ने मात्रै हामीले सिक्यौँ के हजुर, तर त्यो भित्रको चिजलाई हामीले हेर्न चाहेनौँ र त्यो भित्रको चिजलाई हेर्नको लागि हामीले अध्ययन गर्नुपर्छ। यो होइन कि संस्कृतका श्लोकहरू पढ्नुपर्छ भनेको पनि होइन, त्यसका अर्थहरू मात्रै पढ्यो भने पनि हाम्रो जीवनमा सहज हुन्छ, हाम्रो जीवनलाई सही ढङ्गले लिएर जानलाई असाध्यै सजिलो हुन्छ। यसकारण हजुरहरूलाई मैले अनुरोध पनि गर्छु र हेर्नुहोस् यो सत्सङ भनेको कस्तो चिज हो भने नि, एकपटक भगवान् शङ्कर र माता पार्वतीले सल्लाह गर्नुभएछ साँच्चीकै पवित्र चाहिँ को हुन्छ त, पवित्र को हुन्छ त, दिनै पछि पूजा गर्ने मान्छे पवित्र हुन्छ कि गङ्गामा गएर स्नान गर्ने मान्छे पवित्र हुन्छ कि व्रत बसेको बसै गर्ने मान्छे पुरा पवित्र हुन्छ कि ग्रन्थ पढिरहने व्यक्ति पो पवित्र हुन्छ कि घर छोडेर जङ्गलमा गएर सन्यासी बस्ने पो पवित्र हुन्छ कि को चाहिँ छ त? माता पार्वतीले प्रश्न गर्नुहुन्छ, भगवान् शङ्करले भन्नुहुन्छ म यसको प्रश्नको उत्तर तिमीलाई म गरेर देखाउँछु लैन भनेर लिएर जानुभयो। र एक सन्यासीको वेश धारण गर्नुभयो, माताले भिक्षुणीको वेश धारण गर्नुभयो, पति पत्नी स्वरूपमा जानुभयो र भगवान् शङ्करजी गएर एउटा ठुलो खाडलमा किचडमा हिलोमा गएर बसिदिनुभयो, अर्थात् लडेको अभिनय गर्नुभयो। तब त्यहाँ माताले माथिबाट बोलाउनु लाग्नुभयो, लौ न मेरो स्वामीलाई बचाउनुहोस् बचाउनुहोस्, मेरो पतिदेवलाई बचाउनुहोस्, उहाँ त हिलोमा तल भाँसी नलाग्नु भइसक्यो, आइदिनुहोस् बचाइदिनुहोस्। जब मान्छेहरू दौडी दौडी आए बचाउनलाई, दौडी दौडी आइसकेपछि माताजीले भन्नुहुन्छ अरे उहाँलाई निकाल्नको लागि त जो व्यक्ति पवित्र छ पाप गरेको छैन त्यो व्यक्तिले मात्रै निकाल्नु होइन भने त्यसको टाउको दुई टुक्रा हुन्छ। अब सबजना डराए, ओहो जीवनमा पाप त जसले पनि गरेको छ, मैले पनि गरेको छु, उसले पनि गरेको छु, उसले पनि गरेको, सब भाग्न लागे। पाप नगर्ने व्यक्ति को होला? हिँड्दा हिँड्दै कति कमिलाले टेकिएर कमिला टेकिएर पनि मरेको हुनसक्छ, जान अन्जानमा कति पाप भएको हुनसक्छ, कहिले त चिताएर सोचेर मानसिक रूपमा पनि पाप हुनसक्छ। यसकारण सब भाग्न लागेछन्, सब हेरिरहेछन् माथिबाट। त्यत्तिकैमा एकजना व्यक्ति आइपुगेछन्, सबैलाई देखे हो सबै हेर्दैछन्, तल हिलोमा भाँसिएको व्यक्तिलाई उठाउँदैनन्, किन यसरी हेर्दैछन् प्रश्न गरेछ। तब सबैले भने यी व्यक्तिलाई बाहिर निकाल्नु छ, तर जसले जीवनमा पाप गरेको छैन त्यो व्यक्तिलाई त्यो व्यक्तिले मात्रै निकाल्न सक्छ। तब ती व्यक्ति दौडी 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 गएछन् गङ्गाजीमा, गङ्गाजीमा गएर स्नान गरेर दौडी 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 आएर गएर हातले समातेर तानेर बाहिर निकालेछ। निकालिसकेपछि सबै व्यक्ति छक्क परेर हेरे, प्रश्न गर्न लागेछन् अरे तिमीले जीवनमा कहिले पाप गरेको थिएनौ? तब ती व्यक्तिले के भने, हेर्नुहोस् पाप त मैले गरेँ होला, कति धेरै गरेँ होला त्यो मलाई पनि थाहा छैन, तर मैले यो विश्वास राख्छु कि मेरो ग्रन्थले भन्छ कि गङ्गामा गएर स्नान गरेपछि सब पापबाट मुक्त हुन्छ। त्यहाँ विश्वास थियो, जहाँ विश्वास छ त्यही विश्वासमा आज यो संसार पनि टिकेको छ। पतिले पत्नीको विश्वास, पत्नीले पतिको विश्वास, छोराले आमाको विश्वास, आमाले छोराको विश्वास, आफन्तले इष्टमित्रले सब विश्वास, विश्वास बिना यो संसार चलेको छैन। अनि त्यो विश्वासको नाम हो परमात्मा। र यहाँ आज स्वभावले यहाँ बताउनुहुन्छ कि ग्रन्थलाई हामीले घरमा मात्र राख्ने होइन, त्यो भित्रको ग्रन्थलाई अध्ययन गरेर त्यसभित्रलाई आफ्नो मनैदेखि समर्पित भएर विश्वासको साथमा जब लाग्नुहुन्छ त यो जीवन साँच्चीकै चलाउनलाई सहज हुन्छ। भक्तवत्सल भगवान कि आजको आनन्द कि हरि, आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान, आइदेऊ
हरि पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पापै मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। जय हो, श्रीहरि भगवान को आज को आनंद को हेर्नुहोस्। ज्ञानी व्यक्तिले नि जहाँ पनि अवसर अवसर देख्छ के, जो जसको मनमा चाहिँ नकारात्मक भाव छ भने त्यहाँ अवसर होइन समस्या समस्या देख्छ। कोही व्यक्तिले त्यही स्थानमा अवसर देख्छन्, कोही व्यक्तिले त्यही स्थानमा समस्या समस्या देख्छन्। यही जापानको एउटा कम्पनी रहेछ, जुत्ता कम्पनी, सुन्नु है। जापानको एउटा जुत्ता कम्पनीले आजभन्दा 100 वर्ष अगाडि उनीहरूले के विचार गरेछन् भने, हामी जुत्ता बनाउने, जुत्ता त यहाँका व्यक्तिलाई मात्र बेच्न भएन, बाहिर पनि लगेर बेच्न पर्यो। त बाहिर लगेर बेच्नको लागि के गर्नु पर्यो, पहिला व्यक्तिलाई पठाउनु पर्यो, त्यहाँको बारेमा बुझ्नु पर्यो नि त। तब यहाँका कोही युवाहरूलाई त्यो कम्पनीले बाहिर पठाएछ के बुझ्नको लागि। जब बुझ्न गए, जाँदा त त्यहाँ बस्ने व्यक्तिहरूको खुट्टामा कसैको खुट्टामा चप्पलै छैन, चप्पल लाउने कसैको बानी नै रहेनछ। ती युवाहरूले भनेछन्, अरे यहाँ त कसैले चप्पलै लाउँदैन नि, यहाँ लगानी गरे केही फाइदा छैन, जसले चप्पलै लाउँदैन हामीले जुत्ता ल्याएर के फाइदा, ल त्यसो भए फिर्ता आऊ भनेर फेरि अर्को ग्रुपलाई पठाएछ। अर्को ग्रुप गयो, अर्को ग्रुपको पनि भनाइ त्यही हो। अब त्यो कम्पनी भन्छ, म त 500 करोड खर्च गर्न तयार छु, तर जुत्ता चाहिँ बिक्री हुनु पर्यो। तर त्यो टिम पनि फिर्ता आएछ। जब तेस्रो टिमलाई पठाइयो, तेस्रो टिमका व्यक्तिले के भनेछन्, 500 करोड होइन 1000 करोड लगानी गर्न तयार हुनुहोस्। किन? किनभने यहाँ कसैको खुट्टामा जुत्ता छैन, सबलाई जुत्ता बिकाउनुपर्छ। दृष्टिकोण बदल्नुपर्छ के हजुर। आज त्यही कम्पनी आज विश्व प्रसिद्ध भएको छ। जसले अवसर देख्यो, जसले समस्या देख्यो भने नि, हेर्नुहोस् समस्या त यो जिउँदो मान्छेको नसिबमै छ, भाग्यमै छ हजुर। मृत्यु भएपछि त बाटो छोडिदिन्छन् नि लासलाई पनि, हो कि होइन हजुर? त जीवित हुँदै हुने हो नि समस्या भन्ने कुरा, त त्योसँग लड्ने जुझ्ने भनेको त जीवित छँदै हो। मृत्यु भएपछि त बोकेर लाने पनि अर्को छ, अर्को व्यक्ति तयार छ। हजुरलाई के लाग्छ, हाम्रो प्राण मात्रै जाओस् त, मलामी जाने पनि रेडी छन्, हो कि होइन? हामीलाई जलाउने दाउरा पनि रेडी छ, मात्रै प्राण जान बाँकी छ है, याद गर्नु होला। मात्र यतिले अडिएको छ, सब तयारी भइसकेको छ भने जीवनमा रहँदै यदि समस्या आउँदैन, सङ्घर्ष हुँदैन भने त्यो जीवनको के महत्त्व? कहिले आँसु हुन्छ तब त आँसुको महिमा हुन्छ, रात नपरे दिनको महिमा कसरी हुन्छ, दुःख नआई सुखको महिमा कसरी हुन्छ? त्यही भएर जीवनमा यस्ता कुराहरू आइरहन्छन्, तर त्यसलाई सहज रूपमा स्वीकार गर्न सक्ने क्षमता त्यो व्यक्तिमा हुन्छ जो अध्यात्मसँग जोडिएको छ। त्यही भएर अध्यात्मसँग जोडिएर आफूलाई आध्यात्मिक बनाउँदै, हेर्नुहोस् अध्यात्मसँग जोडिनु भनेको स्वयंलाई जान्नु पनि हो कि, आफूलाई चिन्नु। म भित्र कोही छ जो म भित्र बसेको छ, जसले मलाई चलाउँदैछ, म त्यसको हुँ। यो संसारमा हजुरले गरेको कर्म नै हजुरको साथमा जाने हो कि, कोही हजुरको साथमा आएर म पनि गइदिन्छु तिम्रो भागीदार बनिदिन्छु भने कोही पनि आउनेवाला छैन, कोही पनि छैन कि। हजुरलाई लाग्छ यो मेरो छोरा हो, यो मेरो छोरी हो, यो फलानु हो, यसले त आएर गरिदिएला, तर त्यो अन्तिम घडीमा कोही पनि साथ हुनेवाला छैन। त्यही भएर जीवनको आफ्नो कर्मलाई आफूलाई अध्यात्मसँग थोरै जोडेर कर्म गर्नु होला,
अध्यात्म बिनाको कर्म जुन छ नि उसलाई थाहै छैन कि वास्तविकता नै थाहा छैन। जब अध्यात्मसँग जोडिनुहुन्छ तब हजुरलाई त्यो त्यहाँ आनन्दै आनन्द प्राप्त हुन्छ। किन हजुरलाई थाहा छ नि मसँग 500 करोडको 2000 करोडको सम्पत्ति भए पनि मसँग साथ त जानेवाला छैन, मैले छोडेरै जाने हो। तर त्यो छोडेर जाउन्जेलभित्रमा मैले कस्ता कर्महरू गरेको छु, कति राम्रा गरेँ मैले, कति नराम्रा गरेँ। जीवनलाई थोरै सत्कर्ममा लगाइदिनु होला, यो जीवन हो, फेरि मिल्छ मिल्दैन थाहा छैन, मलाई त थाहा छैन, म अर्को जन्म मान्छे बन्छु भन्ने ग्यारेन्टी पनि छैन। त्यही भएर मलाई लाग्छ कि यो जीवनमा मैले केही गरेर जानुपर्छ, यो जीवन मैले पाएको यसै होइन, भगवान्ले केही चुनेरै पठाउनु भएको छ कि मलाई मान्छे बनाइदिनु भयो र म केही गर्न सक्ने सामर्थ्यवान बनाइदिनु भयो। हामीसँग हात खुट्टा छ, दिमाग छ, आँखा छ, मुटु छ, सब चिज भगवान्ले प्रदान गर्नुभएको छ भने केही न केही गर्नको लागि पनि हो। म स्वयंको लागि हेर्नु, स्वयंको लागि सब बाँच्दछन् भने एकजना व्यक्तिले थोरै मात्र पनि सत्कर्म गरेर अरूलाई हँसाउन सक्छ, अरूको आँसु पुस्न सक्छ भने त्यो वास्तविक जीवन जियाइ हुन्छ। र यहाँ वास्तवमा हजुरहरूलाई मैले यी सत्सङ्गको माध्यमबाट पनि म यही बताउन चाहन्छु कि जीवन छ, अध्यात्मसँगको कार्य अगाडि बढाउनु भने जीवनमा चतुर्याई पनि आउँछ कि। फेरि भन्न खोजेको, जीवनलाई कसरी जिउने भन्ने थाहा हुन्छ। एकजना धनाढ्य व्यक्तिले के भनेछन् भने, म मेरो कम्पनीमा काम गर्ने व्यक्ति अल्छी अल्छी मान्छेलाई जुन्छु भनेछन् कि। सबै छक्क परेछन्, किन अल्छी मान्छे, सबले त जाँगरिलो मान्छे खोज्छ, यिनले चाहिँ किन अल्छी अल्छी मान्छे खोज्दैछन् भन्दा ती व्यक्तिले भनेछन्, अल्छी मान्छेलाई थाहा हुन्छ अरे कि यो काम म कसरी छिटो सकौँ। त्यो व्यक्तिलाई छिटो थाहा हुन्छ अरे यो काम म कसरी छिटो सकौँ, त्यही भएर उसले त्यो कामलाई छिटो गर्न तयारी हुन्छ, त्यो दिमाग लगाउँछ कि म छिटो काम सकौँ। त यहाँ त्यस्तै अध्यात्मले पनि चतुर बन्न सिकाउँछ कि। एकपटक जब भगवान् शङ्करजी र माता पार्वतीले सोच्नु भएछ कि मेरो पुत्र गणेश र मेरो पुत्र कार्तिकी कुमार यी दुवैको बिहे गरिदिनु पर्यो भनेर सोच्नु भएछ। दुवैको बिहे गरिदिने, तर पहिले त कुमारकै बिहे गर्नु पर्यो, जेठो त कुमार हो। गणेशले भनेछन्, होइन होइन, म एकदम ठुलो दारको छु, पेट पनि ठुलो, शरीर पनि ठुलो, मेरो चाहिँ पहिले बिहे हुनुपर्छ। गणेशजीले भन्नु, पहिले मेरो बिहे हुनुपर्छ, कुमारजी अब जेठो दाजु हुनुहुन्छ। तब दुवैले जिद्दी गरेको देखेपछि भगवान् शङ्करजीले भन्नुभएछ, ठिक छ, एक काम गरेर आऊ न त, त्यसो भए हेरौँ, तिमी जो कोहीले पनि, तिमी दुईमध्ये जसले यो पृथ्वीको परिक्रमा गरेर आउँछ त्यसको म पहिले बिहे गरिदिन्छु। तब अब कार्तिकी कुमारको वाहन त मयूर थियो, मयूरमा चढेर उडिहाल्नुभयो। गणेशजीको वाहनको मुसा, अब मुसा उड्नेवाला छैन, अब मुसामा बार बार चढ्न खोज्नुहुन्छ, मुसाको बडो गाह्रो भयो मुसालाई, मेरो त बसको कुरा छैन, त्यो पनि पृथ्वी परिक्रमा गरेर आउनु। तब गणेशजी बडो चिन्तित हुनुभयो कि गरौँ त के गरौँ, बडो चिन्तामा पर्नुभयो। तब त्यति बेला अध्यात्मले कसरी चतुर बनाउँछ, अध्यात्मको ज्ञानले व्यक्तिलाई कसरी चतुर बनाउँछ, हेर्नुहोस् है, गणेशजी वेदको ज्ञाता हुनुहुन्छ। तब गणेशजीले विचार गर्नुभयो, मैले केही न केही उपाय लगाउनुपर्छ। तब तुरुन्तै जानुभयो र सुन्दर मण्डल बनाउनु भएछ कि लिपपोत गरेर, त्यो मण्डलमा भगवान् शङ्करजी र माता पार्वतीलाई खडा गर्नुभयो, उभ्याइदिनु भयो र गणेशजीले तीन पटक परिक्रमा गर्नुभयो। तीन पटक परिक्रमा गरिसकेपछि अब भन्नुहुन्छ, गणेशजी मैले पृथ्वीको एकचोटि होइन तीन पटक परिक्रमा गरिसकेँ। तब भगवान् शङ्करले भन्नुभयो, कसरी, मैले त पृथ्वीको मात्र होइन, भगवान् शङ्कर भनेको अनन्त अनन्त ब्रह्माण्ड हो, आकाश अनन्त अनन्त, शून्यता, शिव, शिवको अर्थ नै शून्यता हो। जो त्यही भएर हामी शून्यबाट आएका, शून्यमै मिल्न जानुपर्छ। त्यही भएर ब्रह्माण्ड जो भगवान् शङ्कर हुनुहुन्छ, अनि पृथ्वी माता पार्वती हुनुहुन्छ, स्वयं जो धरती माता हुनुहुन्छ, जो ब्रह्माण्ड धरतीको मैले एकसाथ तिन पटक परिक्रमा गरेँ भने त्यो सानो पृथ्वीको मैले परिक्रमा गर्नुपर्ने जरुरी छैन। जब यस्तो उत्तर आयो तब माता पार्वतीको आँखाबाट आँसु बग्यो कि चतुर्याई त्यहाँ काम लाग्छ जहाँ आध्यात्मिकता छ, जहाँ सत्सङ्ग छ। त्यो व्यक्तिले
तब तुरुन्तै भगवान शंकरजीले विवाह गर्ने पहिलो विवाहको निमित्त स्वयं गणेशजीलाई आग्रह गर्नुहुन्छ। गणेशजीले एक हैन दुई विवाह गर्नुभयो, रिद्धि र सिद्धि दिदीबहिनीलाई एकै पटक विवाह गर्नुभयो। अब यो खबर चाहिँ कार्तिकेय कुमारलाई नारदजीले लगेर सुनाइदिनुभयो। जब नारदजीले लगेर सुनाउनु भयो तब कुमार कार्तिकेय फेरि फर्केर आउनु भएन, त्यहाँबाट स्वयं तपस्याको लागि निस्किनुहुन्छ। मैले यदि मेरो भागमा यही लेखेको छ भने म भगवानको बन्न जान्छु भनेर तपस्याको निमित्त जानुहुन्छ भने संसारमा भगवान शंकर जस्तो पति प्राप्त होस् भनेर धेरै आमाहरूले व्रत राख्नुहुन्छ, हो कि होइन हजुर? भगवान भोलेनाथको व्रत भगवान शंकर जस्तो पति प्राप्त होस्, हरितालिका तीजको दिन व्रत बस्ने कसको? भोले बाबाकै हो। श्रावण मासभरि व्रत बस्ने कसको? भोले बाबाकै हो। शिवरात्रिमा व्रत बस्ने कसको? भोले बाबाकै हो। भने भगवान शंकरजीको व्रत वर्षमा तीन पटक हुन्छ, त्यो पनि श्रावण मासमा श्रावणभरि नै हुन्छ। अब भगवान भोले बाबासँग न धन थियो, ठुलो दरबार पनि थिएन, कैलाश पर्वतमा बस्नुहुन्थ्यो खुल्ला आकाशमुनि, लाउने वस्त्र पनि हेर्नुहोस् त बाघको छाला ओढ्नुहुन्थ्यो, अब एकदम सुन्दर शानदार विमान पनि होइन कि साँढे चढ्नुहुन्थ्यो, तर पनि शंकरजी जस्तो पति प्राप्त होस् भनेर किन व्रत राख्नुभयो? आमाहरूले भने स्त्रीलाई जहिले पनि प्रेम र सम्मानको प्यारो लाग्छ, याद गर्नुलाई स्त्रीलाई सबैभन्दा ठुलो सम्मान र प्रेम नै हो, र हृदयमा त्यसैको निमित्त भगवान शंकरजी जस्तो पतिदेव यो संसारमा आजसम्म हजुरले कहिले देख्नु पनि भएको छैन। मृत भएकी पत्नीले काँधमा बोकेर हिँड्नुभयो, यस्तो पति कोही देख्नु भएको छ ल आजसम्म? ल भन्नु त, मृत भएकी पत्नीको लास बोकेर वर्षौँ दिनसम्म हिँडिरहनुभयो पागलको भाँति। जब भगवान श्री नारायणलाई थाहा भयो कि भगवान शंकर बिना संहार गर्नेवाला अब कोही छैन, तब त्यति बेला झिँगाको प्रागट्य गरेर सतीदेवीको शरीरलाई गलित गराउँदै एक एक अङ्गहरू पतन भएर जहाँ जहाँ अङ्ग पतन भए त्यहाँ त्यहाँ शक्तिपीठ प्रकट भयो। र हजुरहरू नेपाल जाँदा भगवान श्री पशुपतिनाथको पारिपट्टि गुजेश्वरी मन्दिर छ, थाहा छ? जानु पनि भएको छ होला, जानु भएको छैन भने अब जानु होला, किनभने सतीदेवी माताको गुजद्वार पतन भएको स्थानलाई गुजेश्वरी मन्दिर भन्छौँ। जहाँ सती माताको अङ्गहरू पतन भए, जहाँ जहाँ अङ्ग पतन भयो, हेर्नुहोस् त हजुरहरू विश्वका कति ठाउँमा देख्नुहुन्छ कृत्रिम मन्दिरहरू छन्, यानि कि बनाएका मन्दिरहरू छन्। हिजोसम्म खाली प्लट थियो तर आज मन्दिर बनेका छन्। तर नेपाल बडो भाग्यवान छ जहाँ शक्तिपीठहरू आफै प्रकट भएका छन्, स्वयं भगवान भगवती आमा परम्बा प्रकट भएर आउनु भएको छ त्यस्तो भूमि। र हामीले जहाँ श्री स्वस्थानी माताको व्रत राख्छौँ, भगवान शंकरजीको व्रत राख्छौँ, यो सुन्दर संस्कार जहाँ भगवान शंकरका चरित्रबाट हामीले सिक्न पाएका छौँ। आनन्द कन्द भगवानको, शिव शंकर भोलानाथको, उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला चन्द्रमाको टिको, उनै शिवजीको। श्री राधे, हरि भजौं हरिलाई, भजौं हरिलाई, पारी जाने धामैलाई, भजौं हरिलाई, भजौं हरिलाई,
श्री हरि भगवान को आज को आनंद को भक्त भगवान को हेर्नुस् कहिले काहीँ नि अनुभवले पनि धेरै कुरा सिकाउँछ हैन हो कि हैन भन्नुस् त जति कुरा पढेर आउँछ त्यो भन्दा धेरै परेर आउँछ पढेर भन्दा पनि परेर मान्छेले धेरै कुरा सिक्छ परेको कुरा त फेरि बिर्सिदै बिर्सिदैन पढेको त भुल्न पनि सक्छ पढेको त फेरि फेरि रिवाइन्ड भइरहन्छ त्यसले सम्झाउँछ के हेर्नुस् हामीले कति जनाले भनेको सुन्छौ नि असफलता नै सफलताको बाटो हो सिँढी हो भन्छौ तर त्यसमा अलिकति सुधार्न पर्छ के असफलता नै सफलताको सिँढी होइन असफलता भएपछि सुधारेर फेरि अगाडि बढ्छ भने मात्रै सफलताको सिँढी हो यो कुरा भुल्नु हुँदैन है सुधार्नु पर्यो आफ्नो अनुभवलाई त्यहाँ चाहिँ म गलत भएछु भनेर आफूलाई अगाडि बढाउनु पर्छ है यहाँ चाहिँ म गलत भएछु भन्ने कुरा महसुस गर्नुपर्छ एउटा गाउँमा एकजना केटाले एकजना व्यक्तिले के गरेछन् भने विवाह गर्ने समय भएछ म दुलै चाहिँ आफै खोज्छु है भनेछन् अब आमा बुवाले भन्नुभयो चाहिँ ठिक छ ल खोज्यौ तिमीले खोज उसैसँग विवाह गराउँला दुलाले दुलै खोजे अब दुलैका बाबाले भनेछन् ठिक छ तिमी मेरी छोरीसँग विवाह गर्ने भए एउटा शर्त छ के शर्त भने जन्ती लिएर आउँदा युवा चाहिँ ल्याउँदै वृद्ध चाहिँ ल्याउँदै नल्याउनु युवा मात्रै आउनु है भनेछन् अब वृद्ध वृद्ध ल्याउँदै नल्याउने युवा मात्रै ल्याउने दुलैका पिताजीको शर्त थियो अब दुलाले माने ठिकै छ हुन्छ अब त्यसै पनि वृद्धहरूको के काम भन्ने लाग्यो होला तब आएछन् घरमा आए घरमा आइसकेपछि सबै सल्लाह भयो वृद्ध वृद्धहरू चाहिँ नजाने युवा मात्रै जाने सब सल्लाह भयो तर मामा घरको हजुरबाले मान्दै मान्नु भएनछ म त जान्छु जान्छु मेरो नातिको बिहेमा म किन नजाने मलाई लिएर जाऊ दुलाले भनेछन् लिएर त जाने तर कसरी जाने शर्त छ कोही वृद्ध आउनु हुँदैन त्यसो भए मलाई एक काम गर मलाई लुकाएर लिएर जाऊ तब सबैले सामान भरे सब तयारी भयो सब जन्ती जान लागे त्यही सामानको बिचमा कहीँ लुकाएर वृद्ध बुवालाई लिएर गए गइसकेपछि अब गाउँ पुग्न लागेपछि सूचना भयो दुलाहरू आइपुगे गाउँको नजिकै स्वागत गर्ने टोली गयो तब स्वागत गर्ने टोलीले कोही वृद्ध त आएको छ कि छैन भनेर सबै जाँच चेक जाँच गरे कोही आएको छैन देखेनन् फर्केर आएछ आएर दुलैका पितालाई भनेछन् कोही छैन है वृद्ध सब युवा आएका छन् त्यसो भए एक काम गर तिनीहरू जहाँ उभिएका छन् त्यसको अगाडिपट्टि एउटा नदी छ त्यो नदीमा पानीको सट्टा दुधै दुध बगाउन सक्छन् भने मात्रै म छोडिदिन्छु यो खबर पुर्याइदिऊ तब ती स्वागत गर्ने व्यक्तिहरू फेरि फर्केर गएछन् गएर भनेछन् दुलालाई कि हजुरले यो जल पानी बग्दै गरेको पानीको ठाउँमा दुधै दुध बगाउन सक्नुहुन्छ भने मात्र उहाँले छोडिदिने अरे होइन भने छोडिदिनुहुन्न अरे अब सबै अन्यलमा परेछन् गरौँ त के गरौँ दुध त किन्न सक्ने क्षमता त छ खोलै बगाउन सक्ने क्षमता पनि छ तर त्यो पानीको ठाउँमा दुध कसरी बगाउने तब चिन्तित भएछन् ल फर्क्यौँ अब फर्क्यौँ भनेर फर्किने तयारी गर्दै थिए फर्किन लागेको कुरा चाहिँ ती मामा घरका हजुरबाले सुन्नुभएछ तब उठेर भन्नुभयो के भयो भन्दा दुलैका पिताजीको यस्तो आदेश आयो त्यही भएर हामी त फर्किन लागेको बिहे नगरौँ भनेर फर्किन लागेको तब हजुरबुवाले भन्नुभएछ अरे यति सानो कुरामा काहीँ फर्किने हुन्छ र यो सानो कुरा होइन यसमा म मिलाउँछु तिमीहरू बस तब हजुरबुवाले आदेश दिनुभएछ ठिक छ यो जत्रो खोला छ त्यसको दुगुना बढी ठुलो खोला स्वरूप दुध बगाउन तयार तर तिमीले एक काम गर कि यो पानी सबै सुकाइदेऊ यो खबर पठाउनु पानी त सुकाइदेऊ कमसेकम तब न दुधको खोला बगाउन तयार हुन्छ तब ती व्यक्तिलाई त्यो आदेश पठाएपछि दुलैका पिताजीले भनेछन् पक्कै पनि त्यहाँ कोही न कोही वृद्ध आएको हुनुपर्छ किनभने अनुभवले मान्छेलाई वृद्ध बनाउँछ पढेर भन्दा पनि परेर जानेको हुन्छ तब आएर भन्नाको तात्पर्य के भने कहिल्यै पनि हाम्रो कहिल्यै पनि निर्णय लिँदा कहिले पनि घरका विशिष्ट कुराहरू अगाडि बढाउँदा आफूभन्दा ठुलालाई अग्रजलाई कहीँ न कहीँ उनीहरूको अनुभव केही न केही बढी हुन्छ जीवनमा हामीलाई कहिलेकाहीँ लाग्छ कि मै सर्वेसर्वा हुँ मै ठिक छु म राइट छु भन्ने हुन्छ कतिजनालाई तर पनि आफूभन्दा अग्रजका
धेरै कुराहरू हाम्रो जीवनमा काम लाग्छन्। हजुरले सुनिदिँदा मात्र पनि हजुरलाई कुनै न कुनै समय त्यो बोलेको वाणीले काम दिन्छ, किन उहाँहरूको अनुभव, किन हामी केटाकेटी हुँदा हाम्रा हजुरबा हजुरमाले कथा सुनाउनुहुन्थ्यो नि सानोमा, तर अहिले त त्यो संस्कार कहाँ पुग्यो छैन, अहिले त मोबाइलले नै सबै कुरा सिकाइदिन्छ। तर त्यो बेला सिकेको ज्ञान अमिट छाप बस्दथ्यो कि, त्यो छाप बस्दथ्यो, त्यो सिकाएको कुराहरू कहिले मान्छेले भुल्दैनथ्यो, र त्यो बच्चैमा सिकाएको संस्कार मान्छेले कहिले पनि भुल्दैन। भला त्यो जतिसुकै अगाडि जाओस्, जतिसुकै प्रगति किन नहोस्, बच्चामा सिकेको संस्कार, जो आमा बुवाले दिएको संस्कार हुन्छ, त्यो वास्तविकता, त्यति बेलाको संस्कार, त्यो रङ्ग फेरि उड्नेवाला छैन। र यो जीवनमा आध्यात्मिकताले सिकाउने यस्तै यस्तै ज्ञानहरू छन्। कृष्ण कन्हैयालालको आजको आनन्दको हरे, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो। हरे मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नाराना, मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नाराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण, जय हो। हरे ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जालैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जालैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा।
ब्रह्मा कमलैमा विष्णु सुते जालैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जालैमा ब्रह्मा कमलैमा हरे शिव शंकर भोला दर्शन दिए के होला बित्ने लाग्यो चोला शिव शंकर भोला दर्शन दिए के होला बित्ने लाग्यो चोला शिव शंकर भोला दर्शन दिए के होला बित्ने लाग्यो चोला शिव शंकर भोला शंकर भोला दर्शन दिए के होला बित्ने लाग्यो चोला श्री हरि भगवान को आज को आनंद को भक्त भगवान को जब दुर्योधन लाई भीमसेनले मूर्छित बनाएछन् नि एकचोटि राधे राधे भनौ त सबैले आज विष्णु इन्डियन रेस्टुरेन्टको यो पावन हलमा बसेर हामीले भगवान विष्णुको लीलाहरू पनि सुन्दैछौँ होइन विष्णुजी पनि यतै बस्नु भएको छ हाम्रो श्याम सुन्दरजी पनि यतै हुनुहुन्छ सबैजना भक्तहरू पनि भगवान रूपी भक्तहरू पनि आगमन भएको छ बडो सुन्दर आनन्द लिँदैछौँ हामी आजको यो साँझको सन्ध्याको समयमा अब यो साँझको समयमा नि जुन कर्म अहिले हुँदैछ यो भाग्यले पाइन्छ साँझमा के काम गर्नु हुँदैन रे सुन्नु है त शास्त्रले भनेको छ साँझमा के काम गर्नु नै हुँदैन रे के गर्नु हुँदैन त साँझमा सबैभन्दा पहिले त सुत्नु हुँदैन रे सुन्नु है साँझमा सुत्नु हुँदैन रे हाम्रा हजुरबा हजुरमाले ए साँझमा नसुत् नसुत् भन्नुहुन्थ्यो नि ए साँझबत्ती बाल्ने बेला अब सुत्नु हुँदैन भन्नुहुन्थ्यो किनभने साँझमा सुत्यो भने रोगी हुन्छ अरे सुन्नु है दोस्रो नम्बर साँझमा खानु पनि हुँदैन अरे पेटको समस्या हुन्छ भनेको छ ठिक्क झपक्क साँझमा दियो बाल्ने बेलामा है भनेको यहाँको बडो सुन्दर भाव छ नि फेरि जापानको तरिका हेर्नुहोस् त सूर्य अस्तभन्दा पूर्व खाना खाइसक्छ हो कि होइन सूर्य अस्तभन्दा अगाडि खानु पऱ्यो कि सूर्य अस्तभन्दा पछाडि खानु पऱ्यो पछाडि सकेसम्म नखानु अगाडि नै खानु भनेको छ र यहाँ साँझको बेला भोजन नगर्नु साँझको बेला नसुत्नु साँझको बेलामा सन्तान विस्तारको कर्म मैथुनी कर्म नगर्नु रे किन त्यो सन्तान राक्षस जस्तो जन्मिन्छ भनेको छ साँझको बेला है यी तिनवटा काम भयो अब साँझको बेलामा दीपक जलाउनु भनेको छ है किन रे भन्दाखेरि साँझको बेला किन उज्यालो पार्नु अब हाम्रो पो पहिला लाइट थिएन बिजुली थिएन होइन साँझको बेला बत्ती थिएन त्यही भएर दियो बालेर घरमा अलिकति उज्यालो बनाउने प्रचलन थियो त साँझको बेला बत्ती बाल्नु भनेको कारण चाहिँ किन भन्दा शास्त्र भन्दछ साँझको बेलामा लक्ष्मी माता र दरिद्रता दिदी बहिनी हुनुहुन्छ है लक्ष्मी र दरिद्रता यी दुवै दिदी बहिनीलाई श्री नारायण भगवान्ले घर घर जानु भनेर आदेश दिनुभएको छ घर घर जानु र साँझको समयमा जसको घर उज्यालो छ त्यो घरमा लक्ष्मी प्रवेश गर्नु र जसको घरमा कलह छ क्लेश छ फोहोर छ भने त्यो घरमा दरिद्रता प्रवेश गर्नु भनेछ त्यही भएर हजुर विचार गर्नु बडो चञ्चल कोही छ भने त्यो लक्ष्मी हो एक स्थान बस्न रुचाउनुहुन्न क्या लक्ष्मी माता बुझ्नुभयो नि त्यही भएर लक्ष्मीलाई स्थिर गराउनको लागि सन्ध्याको समय सबैभन्दा सुन्दर समय हो
र सन्ध्याको समयमा आज हामी के गर्दैछौँ, सत्सङ्ग गर्दैछौँ। योभन्दा सुन्दर अरू कुन दिन हुनसक्छ कि साँझमा सत्सङ्ग गर्न पाउनु, जहाँ भगवान् स्वयं भन्नुहुन्छ कि म नारायण स्वयं वैकुण्ठमा त बस्छु, म क्षीरसागरमा त बस्छु, तर पनि जहाँ एकट्ठा भक्त भएर मेरो चरित्रको गुणगान गर्छन् भने म त्यहाँ उपस्थित हुन्छु, हाजिरी लगाउँछु भन्नुहुन्छ। भने आज हाम्रो सौभाग्यको कुरा हो कि यस भूमिमा हामीले सुन्दर सत्सङ्ग गर्ने अवसर प्राप्त गरेका छौँ। हेर्नुहोस्, आज यो कथा दिव्य सत्सङ्ग जसले हामीलाई यहाँ बोलाउनु भयो, जापान यहाँसम्म बोलाएर, उहाँहरूले त यो घुम्नको लागि तयारी गर्नुभएको थियो। हामीले नै यस सुन्दर स्थानमा सत्सङ्ग गरौँ भन्दाखेरि सबै तयारी हुनुभयो, हजुरहरू पनि उहाँहरू पनि एकदम तयारी हुनु, खुसी हुनुभयो, ल गरिहालौँ, यसमा आनन्द लिइहालौँ, सबैजना बसौँ, सबैले यो अवसर लिउन्, हामीलाई त प्राप्त भएको छ, अरूले पनि प्राप्त गरून् भन्ने बडो सुन्दर भाव छ उहाँहरूमा। र आज सबैजना आउनु भएको छ टाढाबाट पनि, सबैले बसेर सुन्न पाउनु भएको छ। भोलिको फेरि हाम्रो कार्यक्रम फुकुओकामा छ, र आज चाहिँ यहाँ विष्णु इन्डियन रेस्टुरेन्टको पावन हलमा हामीले कथाको सत्सङ्ग गर्दैछौँ। एक ठाउँमा एकजना गुरुजी जानुभएछ कि कथा गर्नलाई, सत्सङ्ग गर्नलाई, अनि गुरुजीले अन्तिम दिनमा के भन्नुभएछ भने, कथा विश्राम भएपछि सबैलाई भन्नुभएछ, मलाई एउटा एउटा दक्षिणा चाहिन्छ। सुन्नु है कस्तो सुन्दर भाव छ है, यो दृष्टान्तले बडो सुन्दर भाव देखाउँछ। मलाई एउटा एउटा दक्षिणा चाहिन्छ। अब सबजना स्तब्ध भएछन्, अब गुरुले के माग्नुहुन्छ, धेरै पैसा माग्ने हो कि सुन चाँदी पो माग्ने हो कि? तब सबैजना चुप भएर बसेछन्। त्यही बेलामा गुरुदेवले भन्नुभएछ, आज सत्सङ्गको अन्तिम दिन छ, मलाई तपाईँहरूको एउटा एउटा नराम्रो बानी दिनुहोस्, तपाईँहरूसँग जे नराम्रो बानी छ त्यो मलाई दिनुहोस्, एउटा एउटा छोड्छु भनेर सङ्कल्प लिनु, आजदेखि उपरान्त म यो गर्दिनँ भनेर आजको सत्सङ्गमा सङ्कल्प गर्नु भन्नुभएछ गुरुदेवले। अब कसैले म सिगरेट पिउँदिनँ भने, कसैले जे आफ्नो आफ्नो जे एउटा लत थियो, बिस्तारी बिस्तारी यो गर्दिनँ त्यो गर्दिनँ भने, एकजना सेठजी हुनुहुँदो रहेछ, सेठजीलाई लागेछ के छोड्ने त के छोड्ने, अब एउटा न एउटा नराम्रो बानी छोड भन्नुभएको छ, नराम्रो बानी छैन भने राम्रो बानी समाऊ भन्नुभएको छ, फेरि यो बानी चाहिँ मैले समातेँ है आजबाट सङ्कल्प गरेर भन्नुभएको छ। फेरि हामीले चाहिँ सङ्कल्प भन्ने बित्तिकै कुसको टुक्रा हातमा लिएर गरेको सङ्कल्पलाई सङ्कल्प मान्छौँ, तर त्योभन्दा पनि ठुलो सङ्कल्प मनको सङ्कल्प हुन्छ। मनले ठानेर जब सङ्कल्प गर्नुभयो नि, त्यो कसैले पनि आएर तोड्नेवाला छैन। त्यो जीवनमा म यो काम गर्छु भनेर मनले ठान्नुभयो भने त्यहाँ हावाहुरी कोही चल्नेवाला छैन, कोही आएर हजुरलाई बिगार्न सक्ने क्षमता राख्दैन, किनभने हिलोमै कमलको फुल पनि फुलेको छ, उसको बीजलाई उसले कति पावन पवित्र बनाएर सुगन्ध रूपमा फुलाइदिएको छ। त्यस्तै प्रकारले अब सेठजीले सोच्नुभएछ के गरौँ त के गरौँ, तब सेठजीले के विचार गर्नुभएछ भने, मेरो घर अगाडि एउटा कुमाले छ, त्यो कुमालेको मुख हेरेपछि मात्र बिहान पानी पिउँछु भनेर भन्नुभएछ। उठ्ने बित्तिकै म केही पनि खाँदिनँ, जब म कुमालेको अनुहार हेर्छु त्यसपछि मात्र म पानी पिउँछु, ल म यही सङ्कल्प गर्छु। सबैजना हाँसेछन्, अरे कस्तो सङ्कल्प हो यो, तर पनि गुरुदेवले भन्नुभएछ ठिक छ, हुन्छ यही सङ्कल्प पनि मलाई भयो, यही गरिदेऊ सङ्कल्प। अब सेठजीले सङ्कल्प त गरे, भोलिपल्टदेखि बिहान यसो ब्रस गर्दै गर्दै कुमालेको अनुहार हेर्ने, तब मात्र पिउने, कुमालेलाई थाहा थिएन, सेठजीले गरेको सङ्कल्प कुमालेलाई थाहा थिएन। अब प्रतिदिन कुमालेको अनुहार नहेरी पानी पनि पिउँदैन थिए सेठजी। एक दिन सेठजी बाहिर जानु परेछ, भोलिपल्ट बिहान दौडी दौडी आउनुभएछ, कुमालेको अनुहार नहेरी पानी पिउँदिनँ भनेको छु, दौडी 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 आएर कुमालेको घरतिर हेरेको कुमाले छैन, घरमै जानुभएछ। अब निकै बेर भइसक्यो, भोक लागिसक्यो, पानी पिएको छैन, दौडिएर गएर पत्नीलाई, कुमालीको पत्नीलाई सोध्नुभएछ, खै तिम्रा पतिदेव भन्दा, ए पतिदेव त भाँडा बनाउनलाई माटो लिन माथि डाँडामा गएका छन्। सेठजी उतै दौडिनु भएछ, अनुहार नहेरी खान्न भनेको छु, गुरुदेवलाई दिएको वचन, बाह्र वर्ष भयो, अब बाह्र वर्षमा तोडौँ पनि कसरी तोडौँ, आज एकै दिनको कुरा छ, गइहाल्छु परबाट यसो हेर्छु आउँछु आएर पानी पिउँछु भनेर गएछ। उता कुमालेले माटो खन्दै थिए अचानक एउटा सुनको घडा भेटेछ, सुनको घडाभित्र सुनै सुन भरिएको एउटा घडा रहेछ। त्यो घडा देखेपछि कुमाले बडो प्रसन्न भयो, मनमनै सोच्यो, हो मेरो गरिबी त अब गयो, मलाई धन प्राप्त भयो, कसले गाडेर राखेको थियो होला मलाई यो धन मिल्यो,
अब कसैलाई पनि नदेखाइकन यसलाई लुकाउँछु भनेर सोच्दै थिए। यता दौडी दौडी गएका सेठजीले जब कुमालेलाई देखेछन् परेबाट मैले देखेँ भनेछन्। अब मैले देखेँ भनेको सुनेपछि कुमाले आत्तिएछन्। अब ओहो यो धन त उनले पनि देखेछन्, बर्बाद भयो। अब के गर्ने, यो धन अलिकति त सेठजीलाई पनि दिनु पर्यो, नदियो भने त मलाई देखिसके भनेर सेठजीलाई बोलाएछन्। आउनुहोस् माथि आउनुहोस्। अब सेठजी माथि आए, ल ठिकै छ यो धन तपाईँको आधी यो मेरो आधी, तब भर्खरै तपाईँले देखेँ देखेँ भनेको यही चिज होइन भनेछ। तब मात्र सेठजीले सबै वृत्तान्त बताउनु भएछ, यो कारणले गर्दाखेरि म यहाँ आइपुगेँ, तब तिमीलाई मैले देखेको थिएँ, मैले धन देखेको थिइनँ, तर जब मेरो म खुसीले मैले देखेँ भनेर आत्तिएर कराएँ, तिमीलाई लाग्यो धन देखेँ भनेर, त्यही भएर तिमीले मलाई धन दियौ। यो त्यो दिनको सङ्कल्पको फलिफाफ हो जुन दिन मैले तिम्रो अनुहार हेरेर मात्र पानी पिउँछु भनेर सङ्कल्प गरेको थिएँ। एउटा सानो सङ्कल्प गर्दा त भगवान्ले मलाई यति उपहार दिनुभयो भने, त्यो भगवान्लाई प्राप्त गर्ने सङ्कल्प लिएँ भने मलाई जीवनमा के उपलब्धि हुने होला भनेर आँखाबाट आँसु बरबरी खसालेछन् भने, यो जीवन छ नि कति बेला सकिन्छ त हामीलाई थाहा छैन नि, हो कि होइन भन्नुहोस् त? थाहा छैन, कसैको पनि थाहा छैन कि, इन्डिङ पोइन्टै थाहा छैन हामीलाई। भला त्यो राष्ट्रपति किन नहोस्, जर्नल कर्नल किन नहोस्, जानु त सबले पर्छ। एउटा जोगीले पनि जानुपर्छ, एउटा धनाढ्य व्यक्तिले पनि जानुपर्छ। यो छ, यो लाग्छ नि हामी बसुन्जेल बाँचुन्जेल यी सब मेरै छन्, यी सब हुन् आफन्त हुन्, इष्टमित्र हुन्, सब हुन्। हो, मान्नु पनि पर्छ, माया बिना संसार चल्दैन फेरि। तर यो बिर्सिएर होइन कि मैले एक दिन मर्नु छ। मान्छेलाई यही सिकाउँछ क्या अध्यात्मले, मैले एक दिन मर्नु छ भन्यो भने मान्छेले आफैलाई सपार्न थालिहाल्छ, मैले गर्दै गरेका गल्तीहरूलाई सुधार्न थाल्छ स्वयंले, किनभने उसलाई थाहा छ कि मैले एक दिन मर्नु छ। अनि यो मैले किन गर्ने त, यो गरेर मलाई शुभ चाहिँ के हुन्छ त? र जीवनमा हजुरहरू पनि सबै जति पनि हुनुहुन्छ आज पाल्नु भएको सबैलाई म के अनुरोध गर्छु भने, हेर्नुहोस् आफ्नो लागि त चराले पनि बाँच्छ, कुकुरले पनि बाँच्छ, गाई पशु पक्षी सबले बाँच्छ, तर मान्छे भएपछि एकजना व्यक्तिलाई खुसी पार्न सक्ने क्षमता चाहिँ राख्नुपर्छ। कोही भोकोलाई होस्, कोही नाङ्गोलाई होस्, जसलाई हाम्रो आवश्यकता छ। हामीले भन्छौँ कि फलानु फलानलाई मैले गरिसकेँ, मलाई कस्तो लाग्छ भने, जस्तै तिज आउँछ होइन, तिजमा दरखान मान्छे बोलाउनुहुन्छ, कति धेरैजना मान्छे आउँछन्, आफन्त इष्टमित्र सबको याद आउँछ, सबलाई बोलाउनु भयो, आउनुभयो, खाए, खाउन्जेल बडो प्रशंसा गरे, हाँसे, तर यहाँ त्यहाँबाट बाहिर गइसकेपछि फेरि कुरा गर्न थालिहाल्छन्। हेर्नुहोस् तपाईँले कहिले पनि खाइरहेको मान्छेलाई खुवाएर सक्नुहुन्न है, यो कुरा लेखेर राख्नु होला। जसले खाइरहेको छ नि त्यो व्यक्तिलाई कहिले पनि सन्तुष्टि बनाउन सक्नुहुन्न, तर एउटा भोकोलाई खुवाएर हेर्नु त त्यसले जीवनभर आशीर्वाद दिन्छ। त्यो दिन मलाई त्यसले खुवाएको थियो, त्यो दिन मलाई यस्तो गरेको थियो। एउटा कुकुरलाई नै विचार गर्नु न, गाउँमा हिँड्दै गरेको कुकुरलाई दुई दिन खुवाइदिन्छ, तिन दिनदेखि तपाईँलाई देख्दा पुच्छर लाउँछ उसले, भन्नाको तात्पर्य त्यो पनि उसले पनि मनै मन आशीर्वाद दिन्छ क्या हजुर। यो संसारमा नि मैले त उसलाई बोलाउँदा दुईवटा तरकारी खुवाएको थिएँ, त्यसले त मलाई एउटा मात्रै खुवाएर पठाइ भन्ने हो कि, बुझ्नुभयो नि? कहिले पनि भला त्यहाँ छोराको बिहे किन नहोस्, छोरीको किन नहोस्, सब संसारमा कसैलाई पनि खुसी बनाउन सक्नुहुन्न, कसैलाई दिएर खुसी कोही पनि हुँदैन। यदि साँच्चैकै खुसी बनाउने इच्छा छ भने जहाँ अभाव छ नि त्यो अभाव पूर्तिमा जति खुसी र आनन्द, हजुरले सुन्नुभएको होला रतन टाटाको नाम सुन्नुभयो होला नि, सुन्नुभएको छ? रतन टाटाको एउटा इन्टरभ्यू मैले सुनेको थिएँ कि, तपाईँलाई सबैभन्दा खुसीको क्षण कहिले लाग्यो भनेर कसैले प्रश्न गरेछन् कि, तब त्यति बेला उनले के भनेछन् भने नि, मैले कति मान्छेलाई सपोर्ट गरेँ, कति मान्छेलाई अगाडि बढाएँ, मलाई लाग्थ्यो कि मेरो ठुलो कम्पनी भयो भने म खुसी हुन्छु, त्यो पनि मलाई प्राप्त भयो, मलाई धेरै धन प्राप्त भयो भने म खुसी हुन्छु, त्यो पनि मलाई प्राप्त भयो, मेरो बिजनेसलाई मैले इन्टरनेसनल बनाउन सकेँ भने म खुसी हुन्छु, त्यो पनि मलाई भगवान्ले दिनुभयो, मैले जे जे चाहेँ ती सब प्राप्त भयो। तर एक दिन मेरो साथीले मलाई जबरजस्ती एउटा आश्रममा लिएर गए, मेरो चाहना थिएन त्यहाँ जाने, तर लिएर जाँदा त्यहाँ व्हील चेयर बाँड्ने कार्यक्रम रहेछ, अपाङ्गको आश्रममा व्हील चेयर बाँड्ने कार्यक्रम रहेछ, र त्यहाँ मैले पनि केही व्हील चेयरहरू डोनेसन गरेँ,
जब म त्यहाँबाट जान लागे एकजना अपाङ्ग व्यक्तिले मलाई तान्दै भन्न लागे कि तपाईँको अनुहार म एकचोटि राम्रोसँग हेर्न चाहन्छु। किन भन्दा म त्यो व्यक्तिलाई स्वर्गमा पनि भेट्न चाहन्छु, स्वर्गमा गएर पनि तपाईँलाई धन्यवाद भन्न चाहन्छु जसले मलाई आज पाउन भएको व्यक्तिलाई व्हीलचेयर दियो। भन्न खोजेको के भने जीवन भनेको नि हेर्नुहोस् जीवनमा हर कोही मनुष्य कोही पनि सन्तुष्ट छैन के, जति प्राप्त भए पनि सन्तुष्टि कहिल्यै पनि हुँदैन। हामीलाई लाग्छ कि यति लेभलमा पुगेपछि मलाई सन्तुष्टि मिल्छ, तर त्यो भ्रम हो, वास्तवमा भ्रम हो। हामी लेभलमा पुगिसकेपछि नि जति तनाव हजुर बिचको मिडियममा हुनुहुन्थ्यो त्योभन्दा 10 गुणा तनाव त्यो लेभलमा हुनुहुन्छ जति हायरमा पुग्नुहुन्छ। यो कुरा लेखेर राख्नु होला 100% हो, तर तनावको लेभल त बढ्यो, स्ट्रेसको लेभल त बढ्यो, तर त्यसको समाधानको लेभल खै, त्यो लेभल पनि चाहिन्छ नि। र त्यो लेभल भनेको अध्यात्मको लेभल हो, त्यसले हजुरलाई स्टेबल बनाउन सिकाउँछ कि हजुरलाई थाहा छ कि आज माला लगाउने हातहरूले भोलि गाली पनि गर्न सक्छन्, आज प्रशंसा गर्ने ओठहरूले भोलि गाली दिन पनि सक्छन्, जस्तो परिस्थितिमा पनि एक रूपमा हिँड्न सक्नुहुन्छ। आज मैले वास्तवमा अध्यात्मले सिकाएको कुरा नै यति हो कि जीवनको वास्तविक सन्तुष्टि के हो। हामीलाई लाग्छ नि, मलाई लाग्छ सफलताभन्दा सन्तुष्टि ठुलो हो। सफलता बाहिरको आँखाले हेर्छ, सन्तुष्टि भित्रको आँखाले हेर्छ। भित्रको आँखामा जब खुसी छ नि त्यो व्यक्तिलाई रातभरि निद्रा लाग्छ कि, तर बाहिरको आँखामा मात्रै सन्तुष्टि देख्नु भने त्यो व्यक्ति राति ननिदाएको पनि हुनसक्छ, औषधि खानु परेको पनि हुनसक्छ निद्राको। भन्नाको तात्पर्य जीवनलाई ब्यालेन्समा लिएर जानको लागि अध्यात्मले ठुलो रोल खेल्छ। र आजको हाम्रो यो दिव्य सत्सङमा यति धेरै सुन्दर भावसँग हजुर आउनुभयो, बस्नुभयो, हामीलाई यहाँसम्म बोलाएर यत्रो दिन बितेको हामीलाई पत्तै नहुने गरिकन हामीलाई यति सुन्दर भावले हामीलाई सेवा गर्ने हाम्रो युगल जोडी यहीँ हुनुहुन्छ जसको रेस्टुरेन्टमा बसेर हामी आजको सत्सङ सुन्दैछौँ। र यसमा हजुरहरू सबैलाई थाहा नै छ, थोरै म यस्ता व्यक्तिहरूको बारेमा वर्णन गर्छु जो फाउन्डेसन भन्दछ, किनभने कोही व्यक्तिको निमित्त यदि हामीले गर्न सक्छौँ भने अवश्य गर्नुपर्छ। जीवन एकचोटि मिलेको छ, अवश्य पनि एउटा भोकलाई भोजन गराउने प्रयत्न गर्नुहोला, एउटा निर्वस्त्रलाई वस्त्र दिने प्रयत्न गर्नुहोला। अभावमा भएकालाई मात्रै थाहा हुन्छ हजुर त्यो चामलको त्यो एक गेडा धानको महत्त्व। हामी भन्छौँ नि हामीले खाइराखेको भोजनमा त्यो एक मुठी चामल आउनलाई 1 वर्षको परिश्रम हुन्छ क्या हजुर, कोही किसानको 1 वर्षको परिश्रम हुन्छ, तर त्यसलाई हामी एकैछिनमा हामीलाई लाग्छ कि यो हामीले हामीसँग आइरहने कुरा हो भनेर हामी जुन फाल्छौँ नि, ती चिजहरू नै त्यस्ता आश्रमहरूमा पुग्न सकुन् जो जहाँ कोही भोकले खान पाओस्। हजुरहरूले सबैले मोबाइल चलाउनु नै हुन्छ होला, त्यो मोबाइल चलाउँदाखेरि अवश्य पनि त्यहाँ एकचोटि सर्च गरेर हेर्न सक्नुहुन्छ राधिका फाउन्डेसन भनेर हेर्नु होला। त्यहाँ ती बसेका बाबु नानीहरू, अस्ति भर्खर पनि हामीसँग 14 जना बच्चाहरू आए, म यहाँ जापान आउने भन्दा एक दिन अगाडि 14 जना बच्चाहरू चाहिँ कहाँ कहाँ थिए भन्दाखेरि, जसको हिजो मात्र मलाई एउटा फोन आयो, हिजो बेलुका मात्र पनि फोन आयो, त्यहाँ 14 जना बच्चा आएका मध्ये 2 जना बच्चाको चाहिँ दाइलाई खोलाले बगाएछ। भन्नाको तात्पर्य तिनीहरू खोलाको डिलमा सानो टेन्ट टाँगेर बस्दछन् त्यो परिवारहरू, तिनीहरू विद्यालय जान पाउँदैन। त्यहाँ म पुराण वाचन गर्नलाई कुनै गाउँमा पुगेको थिएँ र त्यहाँका बच्चाहरूलाई देखेपछि चाहिँ मलाई कस्तो लाग्यो भने, म त्यो ठाउँमा पुग्नलाई बाटो नभएर 18 किलोमिटर चाहिँ हामी डुङ्गामा गयौँ कि, 18 किलोमिटर डुङ्गामा गएर एउटा डाँडा चढेर त्यहाँ पुगिसकेपछि त्यहाँको अवस्था हेर्दाखेरि त्यहाँका बच्चाहरूले पढ्न पाएका छैनन्, राम्रोसँग भोजन गर्न पाएका छैनन्, कसैका मातापिता छैनन्, यतिकै बरालिएर हिँडेका छन्। तिनीहरूको भोलिको दिनमा एउटा शिक्षा मात्र प्राप्त गर्न सके भने पनि तिनीहरूले केही न केही राम्रो गर्थ्यो होला, उसको जीवन सुध्रेर जान्थ्यो होला भनेर त्यहाँका बच्चाहरू आएका थिए र त्यहाँ अहिले पढ्दै पनि छन्, अरू बच्चाहरू पनि छन्, तर विशेष गरी राधिका फाउन्डेसनले मातापिता नभएका र दुर्गम स्थानमा जन्मेर पढ्न नपाएका, भूकम्पमा परेर मातापिता गुमाएका यस्ता बालबालिकाहरूलाई ल्याएर सेवा गर्दै उनीहरूलाई भविष्य उज्जवल बनाउने, पढाउने, लेखाउने, बसाउने, खुवाउने सम्पूर्ण व्यवस्थाहरू गरिरहेको छ। र खुसीको कुरा के लाग्छ भने, हेर्नुहोस् यस्ता सङ्घ संस्थाहरू विभिन्न आयस्रोतबाट चल्छन्, तर यो संस्था विशुद्ध पवित्र छ जो अध्यात्मको सत्सङ्गको प्रभावले चल्दछ,
आध्यात्मिकताको साथसाथमा जसले सेवा गर्नुहुन्छ त्यो सेवाको प्रतापले ती संस्थाहरू धेरै संस्था छन् अनेक प्रकारले चलाएका छन् तर यो पवित्र संस्था जहाँ पवित्रको धन प्रयोग हुन्छ र त्यस मार्फत हामीले सेवा गर्दै आएका छौँ। हजुरहरू पनि जोडिनु होला हाम्रो वेबसाइटमा गएर www.radhikafoundation.org भनेर छ हाम्रो वेबसाइटमा अनि हजुरहरूले हेर्ने भिडियो हजुरलाई थाहा छ राधिका दासी अफिसियल भनेर हाम्रो युट्युब च्यानल छ भने सृजी टेलिभिजन भनेर अर्को युट्युब च्यानल छ र हाम्रो सृजी टेलिभिजनमा यो भिडियो फेरि हामी लाइभ प्रसारण पनि गर्नेछौँ। सायद अहिले रेकर्डिङ भइरहेको हुनसक्छ लाइभ प्रसारण नभएको हुनसक्छ फेरि एक दुई दिनमा यो भिडियो आउने नै छ। हजुरहरू सबैलाई म अनुरोध गर्छु देश छोडेर परदेशमा यति टाढा बस्नुभएको छ टाढा हुनुहुन्छ तर मन नेपाली मन नै छ नेपाली मन बडो खुल्ला छ क्या हजुर हजुरलाई यहीँको कल्चर हेर्नुहोस् अनि हाम्रो नेपाली कल्चर हेर्नुहोस् यहाँका व्यक्तिको कतिको त साथी पनि हुँदैन होला केवल काम अनि घर त्योभन्दा बाहिरको जीवन खासै त्यति प्रभावीलो छैन तर हाम्रो त आफन्त इष्टमित्र फलानो यो फलानो छिमेकी हामीलाई छिमेकीको पनि चिन्ता छ क्या हजुर त्यतिसम्म हामी पिर मान्छौँ भने उसको पनि राम्रो भइदिए हुन्थ्यो भन्ने भावना छ यति टाढासम्म आउनु भएको छ यहाँसम्म आएर जुन कर्महरू गर्दै हुनुहुन्छ आफ्नो भूमिमा आफू रहेका व्यक्तिहरूलाई सम्झेर बार बार जानुहुन्छ ती जाँदाखेरि कहीँ न कहीँ पनि ती आश्रमहरूमा पनि आउनुहोला जहाँ हजुरहरूलाई ती व्यक्तिहरूले मेरो आफन्त पो आएछन् कि भनेर पर्खेर बसेका हुन् त्यस्ता ठाउँहरूमा पनि हजुरहरू पुग्नुहोला अवश्य आउनुहोला भन्ने अनुरोध गर्दै एउटा भजनबाट अनि हामी लगभग विश्राम गर्नेछौँ। सबैजना आनन्द लिनु नाच्नुहोला है सबैजना धेरै रुनुभयो पछाडि पछाडि अब एकछिन नाचौँ है सबैजना राधा कृष्ण भगवानको श्रीहरि भगवानको एक दिन त जाने हो संसार छोडेर पिंजाडा तोडेर पंछी उडेर धन र सम्पत्ति घरमै झोलामा बाँसको डोलामा लान्छन् खोलामा भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर खै कुन्नी केमा हो संसार भुलेको खै कुन्नी केमा हो संसार भुलेको किन हो चटकै धर्म भुलेको बिहान फूल फूली साजा झर्दै छन् मान्छेले मर्दिन जस्तो गर्दैछन् कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै
कैले काखमा कैले डोलामा कैले शंख बजाउँदै लान्छन् खोलामा कैले काखमा हाडा मासुमा छाला लेपेको यो शरीर मात्रै हो हामीले देखेको को हुँ तिमी को हौ छैन चिनेको थाहा छैन ठेगाना कहाँ हो हिँडेको जाने कहाँ होला जाने कहाँ होला कुनै रामलाई थाहा होला जाने कहाँ होला जाने कहाँ होला जाने कहाँ होला कुनै रामलाई थाहा होला जाने हरे दुई दिन को जिंदगी मरी जाने हो आखिरी अर्कैले बोकी लाने हो कहिले नि बसेनौ राम बोलेर घाटैमा लगेर फाल्छन् पोलेर जीवन सपारौँ राम बोलेर आखिरीमा घाटमा लगी फाल्छन् पोलेर जीवन सपारौँ राम बोलेर आखिरीमा घाटमा लगी फाल्छन् पोलेर जीवन सपारौँ राम बोलेर आखिरीमा घाटमा लगी फाल्छन् पोलेर
श्री हरि भगवान को आज को आनंद को भक्त भगवान को श्री हरि भगवान को काम जहाँ जस्तो बेला जसरी गरे पनि भगवान को नाम चाहिँ मुखमा हुनु पर्यो है। एकचोटि राधे राधे भन्दिनु त, अझ प्रेमले भन्दिनु राधे राधे, फेरि एकचोटि भन्दिनु जोडले राधे राधे। हेर्नुहोस् भगवानको नाम किन मुखमा हुनु पर्यो अरे भने एउटा सत्य घटना बताउँछु है त, अनि बल्ल विश्राम गर्छु है। म सत्य घटना सुन्नु है। वृन्दावनमा एकजना सन्त हुनुहुन्थ्यो जसलाई सबले जजसाप भन्थे, जजसाप। सन्त हुनुहुन्थ्यो, सन्तलाई त सन्तको नामले बोलाउनु पर्ने, तर उहाँलाई सबले जजसाप भन्थे। तब सबै भक्तहरूले सोधेछन् कि एकचोटि, अरे हजुर त सन्यासी हुनुहुन्छ, सन्त हुनुहुन्छ, हजुरलाई जजसाप चाहिँ किन भनेको सबले? तब उहाँले आफ्नो जीवनको वास्तविक घटना बताउनु भयो। सुन्नु है, उहाँको जीवनमा घटेको घटना। उहाँ कुनै समयमा जज हुनुहुँदो रहेछ अदालतको। त त्यो जज भएको बेलामा उहाँको जीवनमा के घटना घटेछ भने, एउटा गाउँमा पुग्नु भएको रहेछ, एउटा क्षेत्रमा जहाँको जज बनेर पुग्नु भएको थियो। त्यो ठाउँमा एकजना व्यक्ति बस्दा रहेछन्, भगवान जहिले पनि सरलताले मिल्नुहुन्छ, चतुर्याईले होइन है, याद गर्नुलाई, सरलता। जसको मनमा छल कपट छैन, निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र न भावा। भगवानले भन्नुभएको छ निर्मल मनसँग म जोडिहाल्छु। अब त्यो गाउँमा एकजना सरल व्यक्ति रहेछन् जो सबको काम गर्थे, पढे लेखेका थिएनन्, एक अक्षर पनि आउँदैन थियो, तर कसैले केही भनिहाल्यो भने उनको मुखमा एउटा शब्द आउँदो रहेछ, राम जाने। के भन्दा रहेछन् रे? कसैले केही भनिहाल्यो भने मुखबाट यही आउँथ्यो उसको उत्तर, राम जाने, भगवान जाने। त्योभन्दा अरू केही उत्तर हुन्नथ्यो उनको। एकपटक उनको छोरीको विवाह गर्नुपर्ने भएछ, छोरीको विवाहको लागि केही धन चाहियो। धन खोज्न गए, साहु कहाँ गए, ऋण लिएर आए, ब्याजमा लिएर आए। साहुले कागज गराए, उसले पढेका थिएनन्, औँठा छाप लगाए, फर्केर धन लिएर आएछन्। आइसकेपछि केही दिन बितेपछि अब छोरीको विवाह भयो, सब सक्यो, अब धन त फिर्ता गर्नु पर्यो। त बल्ल तल्ल जसो तसो धन लिएर साहु कहाँ गएछन्। साहु कहाँ धन बुझाए। साहुले पनि तिरेको एक कागज बनाएर फेरि ठप्पा लगाउँदै थिए। त्यति बेला उनले भने, के गर्नु, समयमा पढ्न सकेन, यो अक्षर त मलाई कालो अक्षर, भैँसी बराबर, केही थाहा छैन। जब त्यो शब्द सुने तब साहुले के गरेछन्, एउटा नतिरेको कागज बनाएर फेरि औँठा छाप लगाएछ। तब त्यो दुवै कागजलाई लगेर दराजको कुनामा लगेर राखेछन् र केही समय बितेपछि उनले मुद्दा लगाएछन्, यसले मेरो धन तिरेन, कागज बनाएको छु, नतिरेको कागज देखाइदिएका छन्। तब त्यो झगडा बढ्दै बढ्दै अदालतमा पुगेछ। अदालतमा पुगिसकेपछि कठघरामा उभ्याए दुवै पक्षलाई। सरल व्यक्तिलाई जज साहबले प्रश्न गर्नुभएछ, बाबु तिमीले धन दिएको हो, मैले तिरेको, त यसको साक्षी को छ त भन्दा उसको उत्तर आयो, राम जाने। उत्तर यही थियो उनीसँग, अरू केही थिएन। त को छ त भन्दा राम जाने। अब जज साहबलाई लाग्यो कोही राम भन्ने मान्छे छ जसलाई थाहा छ, तब उहाँले लेखिदिनु भएछ फलानु फलानु मितिको दिन त्यो राम भन्ने व्यक्तिलाई उपस्थित गराउनु भनेर लेखिदिएर पठाउनु भएछ। त्यो राम भन्ने त अर्को कोही व्यक्ति थिएन। तब ती सरल व्यक्ति जो थिए त्यो अदालतको फाइल लिएर गएछन् मन्दिरमा, भगवान रामको मन्दिरमा गएर, प्रभु यो तपाईँ जान्नुहोस्, मैले त तिरेको हुँ, मेरो कहीँ पनि गल्ती छैन, मैले कहीँ छलकपट गरेको छैन, अब हजुर जान्नुहोस् भनेर फाइल छोडे। यो दृश्य देखिरहेका थिए कसले, मन्दिरको पुजारीले। तब त्यो दिन त्यो मितिमा त्यो फाइल बोकेर एकजना वृद्ध व्यक्ति लट्ठी टेक्दै टेक्दै अदालतको कठघरामा गएर, म त्यो राम भन्ने व्यक्ति मै हुँ, मैले साक्षी भएर देखेको छु कि उसले पैसा तिरेको, त्यसको प्रमाण म दिन सक्छु कि उसको दराजको फलानो कुनामा एउटा कागज छ, त्यहाँ गएर हेर भनेपछि, तब तुरुन्तै सबै प्रहरीको साथमा जाँदा त्यहाँ कागज भेटिन्छ। तब तुरुन्तै जज साहबले त्यहाँ मुक्त गरिदिनुहुन्छ, उसले तिरेको कागज तयारी हुन्छ। यो हल्ला चाहिँ बिस्तारी बिस्तारी गाउँमा फैलिन्छ। ती सरल व्यक्तिलाई थाहा छैन कि यो सबै कार्य भयो,
तर जब मन्दिरको पुजारीले थाहा पाउँछन्, हतार हतार मन्दिरमा राखेको फाइल पल्टाएर हेर्दा त सम्पूर्ण वृत्तान्त लेखेको भेटेपछि पुजारीको आँखाबाट बरबरबर आँसु झर्छ। जसको म सेवा गर्थेँ, साक्षात श्री रामचन्द्र भगवान् आज कठघरमा गएर उभिएर स्वयं आफ्नो भक्तको लागि गवाई दिनुभएछ। जब जज साहबले यो खबर थाहा पाउनुहुन्छ, जज साहबको आँखाबाट आँसु झर्यो। मेरो परमात्मा मेरो अगाडि आएर कठघरमा उभिँदा पनि मैले नचिन्ने मेरो यो आँखा बेकारको छ, मेरो यो मन बेकारको छ कि मेरो भगवान् स्वयं आएर मेरो अगाडि कठघरमा उभिनुपर्ने अनि मैले नचिन्ने त्यो सरल व्यक्तिको लागि भगवान् यति कार्य गर्न सक्नुहुन्छ। जज साहबमा यति वैराग्यता आयो कि त्यो सब छोडेर वृन्दावनमा गएर सन्त महापुरुष भएर बस्नुभयो, जसको आश्रम आज पनि छन्, जसले भगवान्लाई स्वयं दर्शन गर्ने अवसर पनि प्राप्त गर्नुभयो। हामी भन्छौँ नि भगवान् देखिनुहुन्न देखिनुहुन्न, तर वास्तवमा भगवान् देखिनुहुन्छ, तर हामी त्यो बाटो हिँड्यौँ भने मात्र देखिनुहुन्छ। जब हामी हिँड्छौँ तब मात्र भेटिन्छ नि। जब भगवान् छँदै छैन भनेर विश्वासै छैन भने भगवान् कसरी आउनुहुन्छ? भगवान् त चाहना राख्नुहुन्छ कि दर्शन दिउँ, भगवान् महसुस गर्दै जानुहोस्। जुन दिन भगवान्को भक्त बन्नुहुन्छ नि तब महसुस हुन्छ हजुर। यसकारण जीवन छ केही कर्म सुन्दर गर्नु र भगवान्को भक्ति भक्तिमा ध्यान गर्नु गर्नुहोला सबैलाई म अनुरोध गर्छु। र आजको हाम्रो सत्सङ्गको सुन्दर कार्य जहाँ विष्णु रेस्टुरेन्टका प्रोप्राइटर दुवैजना यहाँ हुनुहुन्छ, उहाँहरूलाई एकपटक जोरदार तालीले पनि सम्मान गरिदिनु होला। सुन्दर सुन्दर बाजा बजाएर साथ दिने हाम्रो सबै टोलीलाई पनि एकचोटि ताली बजाएर सम्मान गरिदिनु होला। हामीलाई हजुरहरू सबैलाई हजुरहरू मात्रै नभएर हामीलाई प्रत्यक्ष प्रसारणमा लगभग 400,000 भक्तले हेर्नुहुन्छ। सबै देश विदेशमा सबैतिर रहनुभएका, अहिले यो भिडियोलाई हेरेर बसिरहनुहुने सबैलाई श्रीजी टेलिभिजन परिवारले सबै समक्ष पुर्याइदिनु भएको छ, उहाँहरूलाई पनि एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला। र आज यो भूमिमा जापानमा आएर यो दिव्य स्थानमा सत्सङ्ग गर्ने अवसर प्राप्त भयो, भगवान् श्रीहरिको कृपा प्राप्त भयो, धेरै सहयोगी मनहरूले सहयोग पनि गर्नुभएको थियो। अस्ति भर्खर हामीले टोकियोमा पनि कार्यक्रम गरेर आयौँ, टोकियो ओसाका हुँदै अब हामी फुकुओकामा भोलि पनि कार्यक्रम छ हाम्रो। भोलिको साँझमा पनि हजुरहरूसँग सम्भव भयो भने, समय भयो भने अवश्य पनि पाल्नुहोला, भोलि पनि हाम्रो सत्सङ्ग कार्यक्रम रहनेछ। र